आदरणीय दर्शकबिन, यो हो युनिभर्सल टेलिभिजन। यहाँहरू हेर्दै हुनुहुन्छ नेतृत्वसँग नागरिक। यो कार्यक्रम लिएर म उपस्थित भइसकेको छु, कार्यक्रम प्रस्तुता सागर बोहरा। हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष पुर्याउँछौँ भने नागरिक समय नागरिकसँग भएका समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ। हामीले फरक फरक विषयवस्तुको उत्थान गरिरहेका छौँ। आज हामीसँग अझ धेरै फरक विषयवस्तु रहनेछ, जुन हामी युवा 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 भनेर कुदिरहेका छौँ। आज देशले कोल्टो फेरिरहेको छ। यो राजनीतिक अवस्थामा सबै मान्छेहरूलाई एउटा यस्तो धेरै गम्भीरता आएको छ। यसमा स्वतन्त्रता भनेर धेरै नागरिकहरू लिइसक्नु भएको छ। राजनीतिक दलबाट विक्षिप्त भएका नागरिकहरू कसरी विक्षिप्त भए भन्ने कुरा हामी आज बहस गर्नेछौँ। हामीसँग आज अतिथि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य कुसुम महर्जन। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कार्यक्रममा स्वागत छ। धन्यवाद छ यो प्रस्तुता तपाईँलाई पनि र यो टेलिभिजन च्यानललाई पनि हामीलाई बोल्ने मौका दिनुभएको छ है, त्यसको लागि धन्यवाद। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य, हजुर, कसरी स्वतन्त्र पार्टीमा लाग्नुभयो? एउटा स्वतन्त्र विचार भएका व्यक्तिहरूको समूहबाट जब चाहिँ एउटा राष्ट्रलाई आवश्यकता महसुस गर्दै उहाँहरूले आह्वान गर्नुभयो, मैले आफूले आफूलाई रोक्न सकिनँ। स्वतन्त्र पार्टी खोल्दाखेरि तपाईँले खोल्नु हुँदैन भनेर भन्नु भएन? पहिला त विचारधारै बुझियो। विचारधारा बुझेपछि ल यो राष्ट्रको हितमा छ। अब त कोही पनि नागरिक अब कोही पनि नागरिकले म स्वतन्त्र भएँ भन्न पाएन। किन? स्वतन्त्र पार्टीको सदस्य भयो फेरि होइन। व्यक्ति स्वतन्त्र हुनु र पार्टी स्वतन्त्र हुनुमा त होइन, स्वतन्त्र भयो भने बुझ्दाखेरि त स्वतन्त्र पार्टीको सदस्य भन्ने बुझिन्छ नि त। हजुर हजुर, होइन त सिधा कुरा त यो छ नि त। होइन, यसमा त यस्तो छ, हाम्रो अरू नै नाम राखेर खोल्न सकिन्थ्यो नि त। होइन, स्वतन्त्रता भने त व्यक्तिको पनि हो पार्टीको पनि हो। अब अरू व्यक्तिले चाहिँ लाइक कङ्ग्रेस र कम्युनिस्ट भनेर छुट्याइदिनु भयो, उहाँहरू दुईवटा धारबाट चाहिँ कुनै पनि विकासका हामीले अवधारणाहरू देखेनौँ र आजसम्म कुनै पनि विकास भएको देखिएन र राज्य लुट्ने काम मात्रै भइसकेपछि ल स्वतन्त्र चाहिँ नि हामी एउटा स्वतन्त्र विचारधाराले बोकेर अगाडि अरू नै केही नाम राखेको भए हुन्थ्यो नि त। स्वतन्त्र चाहिँ किन राखेको? यसो हो, नामै नराखेको भए जे राख्दा पनि हुन्थ्यो, राखिसकेपछि अरू राख्दा पनि हुन्थ्यो भन्ने हाम्रो विवाद गर्ने चलन छ। त्यसमा चाहिँ विवाद नगर्दै बेटर हुन्छ। एउटा स्वतन्त्र विचारधाराहरूको युवाहरूको जमात हो। पार्टीभन्दा बाहिर कोही पनि छैन नागरिक। अहिले स्वतन्त्र भन्यो भने स्वतन्त्र पार्टीको सदस्य भयो, कम्युनिस्ट भन्यो कम्युनिस्टको, काङ्ग्रेस भयो काङ्ग्रेसको, यही होइन त? होइन, हामीसँग अलरेडी ती धारहरू त छन् नि त। भनेपछि बाँकी रहेका मान्छेहरू स्वतन्त्रले समेटिएको एकदम। तपाईँहरूले सोचे भन्दा यति धेरै निर्वाचन जितिन्छ भने सोच्नु भएको थियो चुनाव अगाडि? होइन, युद्धभूमिमा उत्रेपछि त जित्छौँ भनेर नै लडाइँ लड्ने हो योद्धाले। एक पक्षको हार हुने हो, एक पक्षको जित हुने हो। तर यहाँ त अब थोरै थोरै मतले धेरै दलहरू अझै पनि हामी अगाडि बढेरै आइरहेको अवस्था छ। र एउटा कुरा के इङ्गित गर्छ यसले भन्दाखेरि, नेपाली जनताले विक्षिप्त भएर चाहिँ नि केही परिवर्तन रुचाएको हो कि हामीलाई रोज्नुमा? अनि युवा साथीहरू जुन लाग्नु भएको छ नि, जो जाँगरका साथ युवा म हेर्छु, हाम्रै उमेरका साथीहरू आज मान्ने हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, होइन, हेरिरहेको छु। तर यो युवाहरूको भविष्यमाथि र इच्छामाथिको चाहिँ खेलवाड हो जस्तो लागेको छैन तपाईँलाई अहिलेको यो राजनीतिक परिवेशले हेर्दाखेरि? मैले त त्यसरी देख्दिनँ। किन भन्दा हामी युवाहरूकै जमातले चाहिँ अब भएन, हामी परिवर्तन गर्नुपर्छ, एउटा बौद्धिक वर्ग मिलेर गर्नै पर्छ। परिवर्तन एउटै व्यक्तिलाई किन एउटै पद दिइरहने भनेर तपाईँहरू यसमा समस्या लिएर नयाँ उत्रिनु भयो। तर आज तपाईँकै पार्टी चाहिँ सरकारमा जानको लागि तृप्त देखिन्छ नि त। एउटा पद नदिएको गैर सांसदलाई पनि मलाई मन्त्री चाहियो भनेर हिँडिरहनु भएको छ। होइन होइन, त्यसो होइन, त्यो त गलत बुझाइ हो, त्यो गलत बुझाइ हो जनताको। अथवा कसैले गलत बुझ्नु भएको छ भने त्यसलाई सही तरिकाले मिलाएर बुझिदिनुहोस्। आज आम नागरिकले आज आम नागरिकले के भन्छन् भने स्वतन्त्र पार्टी झन् पदको छैन लोभी रहेछ भनेर गुनासो गरिरहनु भएको छ। यो आरोप हो त? आरोपै मात्रै हो, कहीँ कतैबाट देखिया छैन। किन भन्दा हिजो हाम्रो सभापतिज्यू नेतृत्वमा जाँदै गर्दाखेरि नेपाल अधिराज्यभरिबाट कहीँ नआएको सबैभन्दा धेरै मत त उहाँले ल्याएर जित्नु भएको हो नि त। त्यो हिसाबले उहाँ सत्तामा पनि अब मौका पर्दाखेरि हामी गइयो, अगाडि बढिसक्यौँ भने हामी गइयो। गएपछि त्यहाँ काम गर्ने वातावरण एक किसिमले असहजता बनाइदिया हो नि त। यो भनेको त मुद्दा उहाँको नागरिकताको नै मुद्दा यदि थियो भने योभन्दा अगाडि किन लगाइएन? त्यो पार्टीले गरे होइन, अदालतले गरे होइन, कानुनी प्रक्रियामा गरे होइन, उहाँ आफै गृह मन्त्री हुनुहुन्थ्यो। कानुनी प्रक्रियाका लागि त जो साथीले मुद्दा हाल्नुभयो उहाँले त्यो इस्युजलाई हिजो पनि त देख्नु भएको थियो होला नि त।
आजै आएर लाउनु पर्ने भन्ने के छ त हाम्रो नेपाली समाजमा जो अगाडि बढे उसलाई खुट्टा तान्ने प्रविधि छ यो खुट्टा तान्ने प्रविधि यदि हामीले गरि नै राख्ने हो भने विकास गर्नलाई गाह्रै छ अहिले उहाँभन्दा बाहेक तपाईँको पार्टी अध्यक्ष सभापति भन्दा बाहेक अरूलाई सरकारमा जाँदाखेरि के आपत्ति त उहाँ फेरि निर्वाचनमा उमिएर चुनाव जितेर आएर मन्त्री भइहाल्यो अहिले उहाँलाई नै चाहिन्छ भनेर तपाईँ लाग्नु भएको छ त छैन छैन त्यो गलत बुझाइ हो त्यो हामी त्यसरी लागेकै छैनौँ किन भन्दाखेरि नि हिजोको दिनमा उहाँले राजीनामा दिँदै गर्दाखेरि पनि यो प्रक्रिया के अरे माथिल्लो तह तब्काका अरू पोलिटिकल लिडर्सहरूसँगको हाम्रो जुन यो नेतृत्वसम्मको चाहिँ नि मिटिङ उहाँहरूले बस्नुभयो जुन आधारमा चाहिँ उहाँले राजीनामा दिनुभयो उहाँलाई आरोप लागेर मुद्दा लागेर हुने बित्तिकै तुरन्तै उहाँले राजीनामा दिएको छ नि त लोभ भएको भए त अरू पोलिटिकल लिडर्सहरूले आफ्नो पदावधि सक्दाखेरि पनि त्यही ओगटेर बसिराख्ने नछोड्ने प्रविधि छ तर हाम्रो त एक मिनट पनि लाउनु भएन नि सभापतिले तुरन्तै छोडेर निस्किदिनु भयो इभन यहाँसम्म कि उहाँ बस्ने क्वार्टरधरि पनि इमिडिएट त्यति नै त्यही क्षणमा चाहिँ छोडेर उहाँले निस्किआएन र सरकारी क्वार्टर छोडेको छैन भन्ने गुनासो छ छैन छोडिसक्नु भएको छ त्यही दिनदेखि नै उहाँ बस्नु भएको छैन भनेपछि यो तपाईँहरूलाई लाउने केही व्यक्तिहरूले लाउने आरोप मात्रै हो आरोप मात्रै हो तपाईँहरू सरकारमा बस्नुहुन्छ कि बाहिरिनुहुन्छ होइन यो चाहिँ स्टिल हामीलाई उहाँले राजीनामा दिँदै गरेको दिनमा चाहिँ नि आफ्नो नैतिकता नगुमाइकन जनताप्रतिको उहाँले आफ्नो दायित्वलाई नबिर्सिकन राजीनामा दिँदै गर्दाखेरिको अवस्थामा जुन हामीलाई चाहिँ नि एउटा भनौँ न अभिभावक भनौँ न हाम्रा चाहिँ नि प्रचण्डजी ओलीजी अथवा जुन पोलिटिकल लिडर्सहरूले चाहिँ नि हामीलाई भागभन्डा पारेर जे हाम्रो भागमा दियो हामीले त्यसैलाई स्वीकारेका छौँ भने चाहिँ हाम्रो भागमा आएका कुरा चाहिँ हामीलाई आयो भने स्वीकार्य छ उहाँ नै जानुपर्छ भन्ने छैन हाम्रो पार्टीबाट अरू पनि सरसल्लाहमा हामी जान सक्छौँ तपाईँलाई के लाग्छ यो फेरि सरकारमा बसिरहन्छु जस्तो लाग्छ कि हामी बाहिरिन्छौँ जस्तो लाग्छ के गर्छ यस्तो हामी अब युद्धभूमिमा लडिसकेपछि त टिल द एन्ड त लड्नै पर्छ भाग्न त भएन जुन परिस्थिति आए पनि हामी सामना गर्छौँ सामना गर्नुहुन्छ गर्छौँ त्यस्तो कृतिमा पर्छु भन्ने अर्थ पारिन्छ हामी फस्छौँ भन्ने तपाईँहरूमा केही थिएन सभापतिले केही भन्नुभएको थिएन यस्तो हो जसरी अरू नागरिकले थाहा पाउनु भएको थिएन त्यसरी नै थाहा नभएकै विषय हो र त्यो विषयमा चाहिँ उहाँले टेलिभिजन मार्फत नै केही वर्ष अगाडिको एउटा फुटेज अहिले भाइरल भइरहेको छ त्यसमा पनि भन्नुभएको छ नि त सबै कुरा यथार्थ भनिराख्नु भएको छ भनेपछि त त्यो त सायद समस्याको विषय हो जस्तो चाहिँ मलाई लागेन भर्खरै जन्मिएको पार्टी यसमा पनि गुटहरू देखिएको छ किन स्वतन्त्र पार्टीमा गुट देखियो किन एक ढिक्का भएर अगाडि बढ्न सकेन हामी एक ढिक्कै छौँ त गुट कहाँ छ र होइन अब हिजै सरकारमा बाहिरिने भन्ने कुरा सभापतिको पार्टीमा पारित हुन सकेन जो केन्द्रीय सदस्यहरूले पेलेर अहिले हामी बाहिरिनु हुँदैन भनेर कुरा त भयो नि गुट त छ नि पार्टीभित्र छैन छैन त्यो गुट छैन गुट छैन गुट भएको भए त हाम्रो हिजोको दिन जस्तै योभन्दा अगाडि पनि विभिन्न मिटिङहरूमा छलफलै गर्ने गरिन्थ्यो नि त हिजो गुट यदि भइदिएको भए ऊ भएको भए त सभापतिले आफ्नो निर्णय त लाद्नुहुन्थ्यो होला नि त होइन हाम्रोमा विचार मन्थन हुन्छ छलफल गर्छौँ सल्लाह गर्छौँ तर त्यसरी गुटबन्दी चाहिँ हाम्रो भित्र छैन यो अदालतको फैसलामा तपाईँहरू खुसी हुनुहुन्छ कानुनले राज्यको एउटा निकायले एउटा कानुनले दिनुभएको फैसला हो त्यसलाई चाहिँ अब उहाँले नै स्वीकार गर्नुभएको छ होइन त्यसको सही गलत पक्ष के हो त्यो पछि छानबिनको विषय हो अहिले मैले केही भनिराख्नु नपर्ला जस्तो लाग्छ तपाईँहरू पार्टीभित्र छानबिन गर्नुहुन्छ कि हुन्न यो विषयमा अब कसैको व्यक्तित्वमाथि कसैको इज्जतमाथि यदि आँच आउँछ हुन्छ भने त क्षणिकलाई त क्षणिक मात्रै नभएर कि लङ टर्म एउटा पीडा त छ नि त खोज्न त खोजिन्छ नि तपाईँलाई नै आएर तपाईँ गलत हुनुहुन्छ यो यो कारणले गलत हुनुहुन्छ अथवा आएर कसैले एक थप्पड तपाईँलाई हानि नै दियो भने एकछिन तपाईँ झसङ्गै किन हान्यो होला भनेर त सोच्नुहुन्छ तर पछि किन हान्यो भनेर त्यो व्यक्तिसँग तपाईँले पक्कै पनि जवाफ त माग्नुहुन्छ नि यो युवाहरूले यत्रो ठुलो युवाको जमर्को हो भनेर लाग्नुभयो देशभरमा अब पार्टी होइन हामी स्वतन्त्र पार्टीमा लाग्नुपर्छ भनेर लाग्नुभयो यत्रो लाग्दाखेरि आज लथालिङ्ग भयो छैन लथालिङ्ग छैन लथालिङ्ग छैन त्यो मान्छेको सोच मात्रै हो भएको छ नि लथालिङ्ग छैन छैन सोच मात्रै हो अब गृह मन्त्री मन्त्रालय जस्तो कुरा आज लथालिङ्ग भएर बसेको छ मान्य मात्रै होइन चितवनका भोटरले के भन्यो भने मतदाताहरू त आश बोकेर बस्नु भएको छ नि एउटा यो नागरिकता कमजोर त उहाँकै थियो होला नि त नागरिकता सच्याउनु पर्थ्यो होला त्यतिखेर नयाँ नागरिकता लिनु पर्थ्यो होला म त कानुन जानेको मान्छे हो हाम्रो सरकारी निकायको पनि गल्ती हो कि उहाँले जुन दिन पासपोर्ट के अरे गएर अर्को मुलुकको चाहिँ नि नागरिकता जुन दिन सरेन्डर गर्नुभयो हाम्रो प्रक्रिया यो हो भने त्यहीँबाट सच्याइदिएको भए त आज यो दिन हुँदैन थियो नि त
उहाँले त गर्नुभयो तर सोही मान्छे पनि व्यक्ति पनि त गलत हुनुभयो नि त्यति बेला त होइन होइन यो त यस्तो हो नि त हाम्रो सरकारी निकायको चाहिँ नि व्याख्या गर्ने तरिका नमिलेर हो कि अथवा त्यो जे सही हो त्यो सही हो भनेर सही बाटो नदेखाइदिने एउटा कमजोरीले गर्दा भएको घटना हो भन्छु म चाहिँ यो अझ पूर्ण पाठ आउन बाँकी छ के अरे चाहिँ जुन राजधानी पनि कृत्य छ भनिन्छ के हो तपाईँलाई के लाग्छ यसमा नेपाल सरकारले दिएको राजधानी कसरी कृत्य हुनसक्छ फैसला के आउला अब फैसला त अब हामीले हेरौँ न कानुनलाई मिचेर हामी अगाडि बढ्दैनौँ हामीले भन्नु तपाईँलाई के लाग्छ पार्टीमा कम्ती पनि चर्चा चलेको होला अनि त्यो उहाँको व्यक्तिगत विषयमा हामीले चर्चा गरेनौँ हामी राजनीतिक विषयमै र राज्यको चाहिँ गम्भीर समस्याका विषयहरू जे जे आउँछ सुधारका विषयहरू जे जे आउँछ हामी त्यसमा चियो चर्चा चाहिँ गर्छौँ भनेपछि तपाईँहरूलाई यो सबै नागरिकले अहिले स्वतन्त्र पार्टी माथि आयो अब ठुलो पार्टी हुने भयो भनेर सक्नको लागि खेलेको खेल भन्ने लाग्छ त्यो चाहिँ छ एकदमै अहिले तपाईँ नै सक्षम भएर निस्किनु भयो भने तपाईँका अनुयायी तपाईँका साथीहरूले तपाईँलाई गिराउन हरेक प्रयास गर्छन् नि होइन र गिराउन ठाउँ पाए प्रयास गर्ने ठाउँ नपाए के गर्ने त कमजोरी देखाउनु भएन तपाईँको त सबै चिज कमजोरी देखिँदै गयो आज चितवनका त्यत्रा मतदाताहरूले उहाँहरूको मनोबल के भयो होला फेरि मतदान गर्नुपर्ने भयो होइन नेपाली जनताले विश्वास गरेरै ल्याउनु भएको हो उहाँलाई पक्कै पनि फेरि पनि साथ दिनुहुन्छ हामीलाई विश्वास छ पटक पटक एउटै मान्छेलाई मतदान गरिरहनुहुन्छ होला त होइन राज्य संयन्त्रले गरेको आपत्तिजनक यो जुन अहिले भइरहेको षड्यन्त्रहरू त्यसको त अब भागीदारी अब जो जो हुनुभयो जसले दुःख पाउनुभयो तर उहाँलाई हिजोका दिनमा विश्वास गरेर आएको जनताको चाहिँ नि जुन एउटा विश्वास छ जुन सद्भाव छ जुन माया छ त्यो त फेरि पनि उहाँलाई नै आउँछ त्यत्रो विश्वास छ हामीलाई जनताप्रति विश्वास छ उहाँको यो फैसला पछाडि तपाईँले चितवनका केही नागरिकहरूसँग भलाकुसारी गर्नुभयो तपाईँकै पार्टीका अध्यक्षले राजीनामा दिनुभएको आइरहेछ चितवनका पार्टी अध्यक्षले त म पार्टीमा बस्दिनँ भने राजीनामा दिनुभएको छ त अब उहाँको व्यक्तिगत विचारका कुरा अनि पार्टी नै सबै लथालिङ्ग हुँदा पनि उहाँले चुनाव जित्नुहुन्छ भने आधार के भन्दै हुनुहुन्छ तपाईँ अब जनताको माया हो हिजो हामीसँग के थियो र न सङ्गठन थियो न के थियो जनताको मायाले हामी जितेर आएको होइन र यो युवा भन्दा पनि स्वतन्त्र पार्टीलाई आएको चुनाव भन्दा पनि नो भोटलाई आएको मतदान हो भनेर युवा साथीहरूले मसँग भन्नुभएको छ तपाईँलाई के लाग्छ नो भोट त भन्नै मिल्दैन नि अप्सन छैन नेपालमा हाल्ने कहाँ हाल्ने भन्दा एकपल्ट हेरौँ न भनेर हालेको भन्ने गुनासो छ नि एकपटक हेर्दै गर्दाखेरि उहाँहरूको एकपटकको विश्वास चाहिँ हामीले तोड्दैनौँ भन्नेमा हामी त्यो पनि त लागि परेका छौँ नि होइन र कि भाइ त्यत्रो केही चिजहरू त तोडिसके त के तोडियो र अहिलेसम्म अब जुन नागरिकता कृत्य पर्नुभयो राजधानीको नागरिकता त भनिहालेँ नि मैले मुद्दा चलेको छ हाम्रो सरकारी निकायको नीति र नियमहरू लेखिने जहाँ छ त्यहाँ गलत व्याख्या भएको हो अथवा भएको व्याख्यालाई चाहिँ त्यहाँका कर्मचारीले सही तरिकाले नभनिदिएको कारणले निम्तिएको आज यति बेला के छ न स्वतन्त्र पार्टी सरकार छोडेर बाहिर जान सक्छ सक्ने अवस्थामा छ न सरकारमा बसेर काम गर्न सके अवस्था छ देश नै स्वतन्त्र पार्टीको धराशायी अवस्थामा छ भन्ने बुझिन्छ नि त्यस्तो त नहोला देखिया छ त अहिले तपाईँले हिजै सरकार छोड्ने भनेर चाहिँ हल्ला आएको छ हामीले विश्वासका साथ आफ्नो ठाउँ हिजोको दिनमा समस्या पर्यो भने हामी छोडेर आएका छौँ त्यही विश्वासमा हामी अडिएका छौँ र पोलिटिकल लिडर्सहरूले चाहिँ आफ्नो जुन बोलेका शब्दहरू छन् अथवा जुन वाचाहरू छन् ती नतोडिदियो भने हामी सही ट्र्याकमा छौँ अब पोलिटिकल लिडरहरू चाहिँ उहाँहरू धैर्यता हुनुपर्छ उहाँहरूलाई लगाइरहेको आक्षेपमा हामी त्यही मन्त्रालय दिन सक्दैनौँ भनेर बोलिरहनु भएको छ तपाईँहरू त्यही चाहियो भनिरहनु भएको छ यो हुँदा सत्ता गठबन्धनमा खटपट आउने त होइन कतै नहोला तपाईँहरू यसमा निर्णयलाई कुराउन तपाईँहरू यसमा कम्प्रोमाइज गर्नुहुन्छ कि तपाईँले भनेकै चिज चाहिन्छ भनेर अडान लिनुहुन्छ अब दुई चार दिनको कुरा हो हेरौँ होइन कसरी उहाँहरूले आफ्नो नैतिकतालाई प्रस्तुत गर्नुहुन्छ थाहा भइहाल्छ यो पार्टीभित्र चाहिँ तपाईँलाई राजनीति गरेका लामो समयसम्म राजनीति गर्ने मान्छेको कमी भयो जस्तो लाग्दैन अब यस्तो छ लामो समयसम्म राजनीति गरेको समूहलाई बटुल्दै गर्दा हिजोको दिनमा जे कमी कमजोरीहरू आइपुग्यो उहाँहरूबाट त्यो नै दोहोरिन्छ नि त होइन र नयाँ पुस्ताले नयाँ तरिकाले जे जे अप्ठ्यारो आइपर्छ पहिलाउँदै बाटो बनाउँदै हिँड्ने जङ्गलको यात्रा त सजिलो छैन भनेपछि सङ्घर्ष गर्ने गर्ने युवालाई नै राख्ने युवा जमातको हामी तपाईँहरूको यो पाँच वर्षमा के योजनाहरू छन् त युवालाई ठ्याक्कै लक्षित गर्ने योजनाहरू के छन् बताइदिनुहोस् न हाम्रो आम दर्शकमिनले हेर्न आतुर हुनुहुन्छ
पहिलो कुरा त अब तपाईँको राज्य संयन्त्रमा सानोभन्दा सानो कामलाई पनि हाम्रो महिनौ दिन वर्षौँ दिन लाग्ने हाम्रो जुन चलन छ त्यसलाई तोड्न पर्छ। नेपाली जनताले ठुलो कुराको आश गरे जस्तो मलाई लाग्दैन, किन उहाँहरूको दैनिक आवश्यकताका सानसानो कुराहरू मात्रै हामीले समाधान गर्दै गर्दै जोड्दै गयो भने धेरै कुराहरू छन् त्यहाँ गर्न सकिने। जस्तो भ्रष्टाचारका कुराहरू छ, घुस लिनु घुस दिनु अथवा पैसाको लेनदेनको मात्रै भ्रष्टाचार होइन नि त, एउटा कर्मचारीले सही ठाउँमा बसेर आफ्नो काम नगरिदिनु पनि त एउटा नैतिक भ्रष्टाचारको कुरा आउँछ नि त्यहाँनिर हो। त्यसलाई मात्रै सही तरिकाले र सजिलो तरिकाले सहज ढङ्गले गरिदिने एउटा वातावरण बनाइदियो भने त आम नागरिकले एउटा सुख को अनुभूति गर्छन् नि, त्यो सम्भावना होला त हुन्छ। कसरी हामी अब अहिले प्रयास गर्दैछौँ, जस्तो टाइम कार्डको अस्ति हाम्रो कुराहरू निक्लिरहेको छ होइन, त्यस्ता अब अरू विभिन्न कामहरू चाहिँ हामी गर्दैछौँ। भनेपछि तपाईँहरू रेगुलर निरन्तर लागिरहनु भएको छ? लागिरहन्छु। अब सङ्गठन विस्तार गर्ने कुरामा के सोच्नु भएको छ? अब हुँदैछ, हाम्रो गर्दैछौँ, आजबाट भोलिबाट गण्डकी प्रदेशबाट हामी सुरु गरिरहेछौँ, अब सबै ठाउँमा हामी गर्छौँ। तपाईँ काठमाडौँमै जन्मिनु भयो? हजुर। काठमाडौँमै हुर्किनु भयो? हजुर। तपाईँलाई कुनै राजनीतिक दलप्रति चाहिँ आस्था जागेन? ए, स्वतन्त्र पार्टीमा चाहिँ कसरी आस्था जागेन? यस्तो 46 सालको आन्दोलन मलाई अझै पनि सम्झना छ कि त्यहाँ मान्छे बन्दुक हानिरहेको छ, मान्छे मरिरहेको छ, रगतको खोला बगिरहेको छ। त्यो सानो 10-11 वर्षको उमेरमा मलाई त्यो देख्दाखेरि चाहिँ एक किसिमले पोलिटिक्स रियली भेरी डर्टी नै हो जस्तो लाग्यो, र त्यो बेलादेखि आजसम्मको नेपालको पोलिटिक्सको इतिहासलाई हेरेर आउँदाखेरि न त राज्य कतै बन्यो, न राज्यका कर तिरेर चाहिँ दुःख गरेका ती खाइ नखाइ दुःख गरेर कर तिरेका जनताको न जिन्दगी बन्यो, सिर्फ हाम्रो नेताहरूको मात्रै जिन्दगी बन्यो। भनेपछि त राजनीति साँच्चै नै गलत नै रहेछ भन्ने हाम्रो बुझाइ त सही नै निक्लियो नि त। त्यसले गर्दा मलाई एकदमै मन परेन र घिन लाग्यो। माओवादी कालमा पनि द्वन्द्व उहाँहरूको के अरे जुन इस्युजहरू उहाँहरूले उठाउनु भयो त्यो जनताको उसको के अरे हितका लागि सायद त्यो उहाँहरूले सोच्नु भएको तरिकाले गलतै थियो, के अरे सही नै थियो, तर जुन बाटो उहाँले अँगाल्नु भयो त्यो गलत भयो नि त। गलत भयो। अब तपाईँहरूले यस्तै त काम गर्दै जानुभयो भने युवाहरू समेट्न सक्नुहुन्छ कि? अर्थात् लास्ट मत ल्याउने धेरै मत ल्याउने यही वर्ष मात्रै हो भन्ने होइन, आगामी जति पनि निर्वाचनमा हामी भाग लिन्छौँ बहुमत नै ल्याउँछौँ भन्ने एउटा हामीले विश्वास बोकेका छौँ, किन हाम्रो कामबाट चाहिँ हामीले जनताको मन जितेर अगाडि बढ्ने भन्ने हाम्रो प्रयास छ। तपाईँ के मान्य मन्त्री हुन्छु भन्ने आशाले राजनीतिमा आउनु भएको हो कि मलाई केही चाहिँदैन म राजनीति चाहिँ गरिरहन्छु सेवक बनिरहन्छु भनेर आउनु भएको? मेरो लाइफमा मैले पोलिटिक्स कहिले गर्छु भनेर मैले चिताएकै थिइनँ। रहेको कुरा सामाजिक विकासको हो भने मेरो जानेदेखिकै मैले गरेकै काम सामाजिक विकास र शिक्षाको लागि मैले धेरै वर्ष काम गरेको छु होइन। मेरो अनुभवले अब आज राज्यलाई एउटा आवश्यकताको मोडमा जब युवाहरूको जमात चाहियो त्यति बेला मैले नाइ भन्न नसकेर म राजनीतिमा आएको हो। म कुनै मन्त्री बन्छु, कुनै सांसद बन्छु, या त कुनै पद र तह तबकामा पुगेर त्यो फोटो खिचाउँछु भन्ने मलाई त्यो रहर छैन, त्यहाँबाट कमाउँछु भन्ने पनि मलाई रहर छैन। राज्यको कसरी विकास होस्, एउटा आम नागरिकले खाइ नखाइ गरेर कर तिरेर चलेको यो राज्यलाई कसरी चुहावटबाट रोक्न सकियोस्, त्यसका लागि लड्या हो। त्यो के भयो भने चाहिँ रोक्न सकिन्छ? ठ्याक्कै यो समस्या हो भनेर भनिदिनुहोस् न त। पहिला त जनताले आफ्नो समस्या त पहिचान गरिसक्नुभयो होला? होइन, समस्या पनि पहिचान गरेका छौँ, समाधानका बाटोहरू पनि हामी खोज्दैछौँ, र त्यसका लागि सबैभन्दा पहिला जनताले बुझ्नुपर्ने आफ्नो अधिकारको जुन एक मत छ त्यो मतलाई चाहिँ उहाँले परिवर्तन गर्नुपर्छ। हिजोको दिन एक छापे जुन तपाईँहरूलाई मत हाले भने चाहिँ मत ठाउँमा आयो के भन्न खोज्नु भएको? त्यो होइन, किन भन्दाखेरि हिजोका दिनमा चाहिँ नि उहाँहरूले जति पनि पुराना विगतका पार्टिजहरूलाई बुवाले नातिले हजुरबुवाले सबैले चाहिँ एक छापे नै भएर परिवारले नै राख्दै आउनुभयो, त्योबाट कुनै परिवर्तन जब नआइसकेपछि नयाँ जोस र नयाँ जाँगरलाई पनि एकपल्ट काम गर्ने चाहिँ नि मौका दिनुपर्छ। कति नै दिन भएको छ त ल भन्नुहोस् न, हाम्रो सरकार गठन भएर हामीले काम गरेको कति नै दिन भएको छ? तपाईँहरूको 70 वर्ष लामो काम गरेको चाहिँ नि इतिहास बोकेको राजनीतिक दलले गर्न कुनै पनि प्रयास गरेकै छैन, कहीँ केही विकास भएकै छैन, उहाँहरू आफू मात्रै बन्ने कोसिस हुनुभयो त्यसलाई कसैले देखेनन्। 7-8 महिना इतिहास बोकेको पार्टीसँग धेरै अपेक्षा मात्रै राखिरहँदा पनि त यो न्यायसङ्गत नहोला नि, काम गर्ने वातावरण दिनु पर्यो। विकास जादुको छडी हो र जादुको छडी होइन, इट टेक्स टाइम, तर
अनि टेक्स्ट टाइम थियो पर्ख हेर भन्नुहुन्थ्यो तपाईँको त्यत्रो ठुलो हृदय रहेछ भने यसपटक हामीसँग थोरै मात्रै छौँ, हामी अप्लमतमा छौँ, हामी नागरिकको काम गरौँ, प्रतिपक्षमा बसेर योपल्ट सरकार नजाउँ, हामी देशभरबाट निर्वाचन जितेर बहुमत लिएर सरकार चलाउनु पर्छ भन्ने हिम्मत किन जानुभएको त तपाईँलाई पद नभई नहुने पदका लागि भएको भएदेखि चाहिँ हाम्रो सभापतिज्यूले त्यति सहज तरिकाले एकदमै एउटा यो पटक नजाँदा के हुन्थ्यो त तपाईँ नगई भएन राज्य सरकारमा उप प्रधानमन्त्री सहित हिजो विभिन्न दलका चाहिँ छलफल गर्दै गर्दाखेरिको एउटा परिस्थितिले तपाईँको भनाइ ठीक जान्छौँ भनेर हामी तपाईँ हाम्रा नागरिकले के जान्न चाहेका छन् भने आज देश आर्थिक अवस्थामा दलदलमा फँसिरहेछ, दैनिक व्यवसायहरूले आत्महत्या गर्नु परेछ, के तपाईँहरूले युवालाई दिने देशमा चारवटा उप प्रधानमन्त्री हो र देखियो त हामीले युवा उप्रधानमन्त्री थप्नुपर्ने जरुरत थियो होला र हामीले थप्या हो त तपाईँहरूले हामीलाई उप प्रधानमन्त्री चाहिँदैन हामी सरकारमा जानुपर्छ भने मन्त्री मात्रै दिनुहोस् भनेर पार्टीमा निर्णय गराउन सक्नुहुन्थ्यो नि त। यो ठुलो समस्या चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भनेर लाग्नु भएको छ, होइन होइन यो आम नागरिकको बुझाइ हो, गलत बुझाइ हुनसक्छ, कहिले काहीँ बुझाइ गलत पनि हुनसक्छ, त्यसलाई सच्याएर होइन तपाईँ भन्नुहोस् देशमा चारवटा उप प्रधानमन्त्रीको आवश्यक छ त त्यो त हामीले सिर्जना गरेको त होइन नि होइन तपाईँ त्यो सिर्जना त्यस्तो ठाउँमा किन भाग लिन जानुभयो त तपाईँहरूले पनि एउटा उप प्रधानमन्त्री लिएकै हो हाम्रो थालमा जे पस्केर सुरुमा उहाँहरूले दिनुभएको थियो हामीले त्यसैलाई नै स्वीकारेका थियौँ तर उहाँहरूले भागभण्ड मिलाउँदै गर्दा प्रधानमन्त्रीको लहर नै थपेर आउनुहुन्छ यो सरकारले अरू जे काम गरे पनि तपाईँ चुप बस्नुहुन्छ बोल्नुहुन्न आवाज उठाउँछौँ किन अनि तपाईँ पद चाहिँदा चाहिँ आवाज नउठाउने आफूले ठुलो पदमा आउँछ आवाज नउठाउने अनि उहाँहरूले अलिकति केही नराम्रो चाहिँ आवाज उठाउने स्वार्थ भयो भनिँदैन र हामीले स्वार्थ त कहीँ देखाएकै छैनौँ आवाज उठाउने ठाउँमा उठाउने राखेका छौँ काम गर्ने ठाउँमा गरि नै राखेका छौँ होइन एकदम सही ढङ्गले सही बुझ्दिन पऱ्यो गलत बुझ्न भएन यस्तो तपाईँले भनेको सही तरिकाले बुझ्ने चाहिँ के भयो भने आम हाम्रा युवा साथीहरूले चाहिँ युवाले गल्ती गरेको छ जे पनि राम्रो अलिक बुढा मान्छेले अर्को विचारधारा भएको मान्छेले गल्ती गर्यो जो गल्ती हो भनिदिनु पर्यो तपाईँको भनाइअनुसार हामी त भनेकै छैनौँ सर त्यस्तै लाग्यो तपाईँको आशयले त छैन भनेपछि तपाईँले भन्न खोजेको चाहिँ हामीलाई भागमा दिए हामीले लिउँ भन्न खोज्नु भयो त्यतिखेरको आवश्यकताले त्यो परिस्थिति आयो र हामी सरकारमा गयौँ न त प्रतिपक्षमै बस्थ्यौँ नि त हामी त सरकारमा गइसकेपछि त जब हामीलाई एक थरी चाहिँ ल यो त तपाईँहरूको भागमा है भनेर दिइसकेको कुरालाई फेरि अर्कोतिर उहाँहरूले मिलाउँदै गर्दा उप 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 थप्दै आउनु भनेको त त्यो त हाम्रो गल्ती होइन नि त उप कतिवटा हुन्छ मन्त्रालय को जान्छ त पहिला केही न केही पार्टीमा होमवर्क त भयो होला नि त भयो त पक्कै भयो होला तपाईँलाई के लाग्छ भयो कि भएन हाम्रो अब होमवर्क गर्नुपर्ने भनेको चाहिँ अब सभापतिज्यू र हाम्रो अब अरू पनि लाइक माथिल्लो निकायका वार्ता गर्ने हाम्रो टिम बेग्लै नै छन् उहाँहरूले गर्नुभएकै छ होमवर्क पक्कै पनि होमवर्क नगरिकन हामी अगाडि बढाएको चाहिँ छैन अब के छ तपाईँहरूले प्रदेशमा कोही पनि उम्मेदवार उठाउनु भएन तपाईँहरूको माग चाहिँ प्रदेश खारेज हुनुपर्छ भन्ने माग हो कि प्रदेश पनि ठिक छ भन्ने हो के हो खारेज त हामीले भनेको छैनौँ यसपटकलाई हामी भाग लिन्नौ नै भनेर हामीले भनेका थियौँ किन भन्दा उम्मेदवार नभएर हो कि के हो नभएर होइन त्यो संरचनालाई सुधारेर हामी अगाडि बढ्ने हो अनि संरचना सुधार्दाखेरि संविधानलाई हेर्नु पर्ला नि अब कहाँ कहाँ अप्ठ्यारो पर्छ हेरौँ न संविधानलाई नबाजिने गरी कहीँ कसैलाई केही सुधार्नु पर्नेछ र संशोधन गर्नुपर्नेछ भने त्यसलाई संशोधन गर्ने गरी हामीले स्टडी गर्दैछौँ अब त्यसलाई मिलाएर जान्छौँ प्रदेश खारेजी चाहिँ हामीले भनेको छैन सुधारिएको प्रदेश हामीले खोजेको सुधारिएको प्रदेश पनि संविधान मान्दाखेरि सुधार्न नमिल्ला संविधानले चाहिँ लागू गरेका छ हामी यही संविधान मानेर आज राज्यसम्म पुगेका छौँ नि त यही संविधान मान्दैनौँ भन्दा त अप्ठ्यारो होला नि त अनि संविधानलाई हामीले संविधान विपरीत गरेर त कसैले पनि केही गर्न मिल्दैन तर त्यसलाई काहीँ त्रुटिहरू छ भने त सच्याएर लान त मिल्यो नि हामी अन्त्यमा छौँ तपाईँ भनिदिनुहोस् हिजो काम भएन भनेर बोल्दा र आफैले काम गर्दामा कति समस्या पर्ने रहेछ होइन अप्ठ्यारो त धेरै छ नि काम गर्ने मान्छेलाई थाहा छ कति अप्ठ्यारो हुन्छ भन्ने हिजो तपाईँले त कामै गरेनन् भन्नुहुन्थ्यो आज काम त गर्नुभएको रहेछ के महसुस त अप्ठ्यारो भनेकै कुर्सीको लागि खुट्टा तानातान गरेर विकासमा अगाडि नधकालिया भन्ने हामीले अहिले चाहिँ त्यो महसुस गरिरहेका छौँ तर काम गर्ने नै हो र गर्ने मान्छेलाई छेकिँदैन केही अप्ठ्यारो चाहिँ हुन्छ गर्न चाहिँ गरिन्छ गर्न चाहिँ गर्ने गरिन्छ भनेपछि तपाईँ अहिले देश दौडानमा हुनुहुन्छ हजुर यो तपाईँहरूले कतिसम्म सदस्य वितरण गर्ने पार्टीबाट निर्णय गर्नुभएको छ यति नै भन्ने फिक्स चाहिँ छैन तर हाम्रो जति पनि अहिले सदस्य आइसक्नु भएको छ हामीसँग जोडिनलाई
त्यो बाट चाहिँ पक्कै पनि गुणन भएर नै जाने छ र हाम्रो परिवार सदस्य चाहिँ धेरै नै हुनुहुन्छ धेरै हुनुहुन्छ सोचे जस्तो युवाको हितमा काम बन्ने छ हजुर हामी कार्यक्रमको अन्त्यमा छौं तपाई हाम्रा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सबैभन्दा त अब यो खिचलो जुन पुरानो राजनीतिक दलहरूको आजभन्दा गर्दै आएको राजनीति छ त्यसलाई चाहिँ बुझ्न पर्यो र कुर्सीकै लागि मात्रै होइन कि विकासकै लागि अगाडि बढ्नुहोस् युवा जमातहरूले गलतलाई गलत सहीलाई सही भनिदिनुहोस् भन्न चाहन्छु किन आजसम्म चाहिँ हाम्रो के भयो भने हाम्रो बुवा बाजेले जे कुरा यस भन्दै आएको छ त्यो गलत भए पनि हाम्रो यस भन्ने नै बानी छ त्यो नगरौँ किन हामी बौद्धिक वर्ग छौँ अहिले युवाहरू पढे लेखेका छौँ हरेक कुरालाई बुझ्छौँ धेरै एङ्गलबाट हामीले बुझ्ने कोसिस गर्छौँ त्यसलाई बुझ्ने कोसिस गर्नुहोस् पनि भन्छु म नबुझेका छैनौँ नपढे नलेखेका छैनौँ हित अहित हामी बुझ्छौँ त्यसले गर्दाखेरि हरेक कुरालाई बुझेर मात्रै अगाडि बढ्नुहोस् युवाहरूलाई म त्यही भन्छु त्यसले गर्दा राष्ट्र विकास गर्नलाई चाहिँ हामीलाई धेरै सहज हुन्छ र नेताले मात्रै विकास गर्नुपर्छ भन्ने छैन कि आफ्नो ठाउँमा हरेक व्यक्ति चाहिँ लिडर बन्न सक्छ आफ्नो गाउँ आफ्नो टोल आफ्नो घर पहिला त घरैबाट नसुधारिकन हामीले समाजको सुधारको परिकल्पना हामी गर्न सक्दैनौँ नि घरैदेखि सुधार्न जरुरी छ हस् यो महत्त्वपूर्ण समय दिनुभयो विशेष रूपमा तपाईँलाई धन्यवाद धन्यवाद छ तपाईँलाई पनि आदरणीय दर्शकबिन यति बेलासम्म हामीले हेऱ्यौँ स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य कुसुम महर्जन कस्तो रह्यो कार्यक्रम कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला हामी उहाँ तपाईँहरूले दिएको सल्लाह सुझाव र प्रतिक्रिया उहाँ समक्ष फेरि राख्नेछौँ र बहस गर्नेछौँ भन्दै म कार्यक्रमबाट बिदा हुन्छु यति दिनसम्म हेरिदिनु भएकोमा विशेष रूपमा धन्यवाद